होइन, सैद्धान्तिक आधार भनेको अब यो संयुक्त सरकार हो होइन, अहिले मुलुकलाई र नेपाली जनतालाई र जनमुखी कार्यक्रमहरू होइन यी विषयहरूलाई प्राथमिकतामा राखिएको छ। मुख्यत यो कोभिड-19 अहिले देश र विश्व नै यसले प्रभावित भएको छ, हाम्रो देश पनि त्योभन्दा अलग छैन। र कोभिडबाट प्रभावित भएका क्षेत्रहरू जनताहरूलाई कसरी अलिकता व्यवस्थित गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ, उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, यी विषयहरू प्राथमिकताका हुन् होइन। दोस्रो प्राथमिकता भनेको अब अहिले मुलुकको सैद्धान्तिक हिसाबमा विगतका सरकारले नेपाली जनतालाई राहत दिन सकेन, नेपाली जनतालाई होइन सेवा पुग्न सकेन, ती जनताहरूलाई कसरी अलि प्राथमिकताको कार्यक्रममा उहाँहरूलाई गर्न सकिन्छ सबै क्षेत्रमा, त्यो सवाल हो। तेस्रो हो कि हामी गठबन्धनमा छौँ र गठबन्धनका लाई अलिकता लामो समयसम्म यात्राको लागि हामीले केन्द्र प्रदेश जिल्लासम्म यसलाई एउटा व्यवस्थित गरेर यसरी जाँदा हुन्छ भनेर हामीले एउटा सुझाव दिएका छौँ। तर यी सुझावहरू प्रधानमन्त्रीजीले आफ्नो अब सरकार हो, सरकारले त्यसमा होइन केही कुराहरूलाई होइन परिवर्तन गर्ने उहाँहरूको स्वाभाविक अधिकार हो, ती विषयहरू त्यस कारणले अहिले चाहिँ बाहिर हामीले दिएका सुझावमा अब तपाईँले नीतिगत सिद्धान्तिक कुरा भनिहाल्नुभयो, त्यस कारणले हामीले भन्यौँ। र मूलत विगतका सरकारले गरेका कामभन्दा राम्रा कामहरू जनताको हितमा होइन देशको हितमा राष्ट्रको हितमा र अहिले तत्कालिक गर्नुपर्ने समस्याहरूलाई लाई हामीले यसलाई मतलब सहमतिको आधारमा हामीले एउटा बुझाएका छौँ होइन। अब जस्तो कि अब संविधान संशोधनको विषय हो, यो सबै पार्टीले उठाउँदै आएको विषय हो, यो कुनै नयाँ विषय होइन, हामीले होइन हामीले यसको प्रमुखता साथ उठाउँछौँ र सबै दलहरूको होइन घोषणापत्रमा यो कुराहरू सबैको लेखिएको हो र विगतमा पनि सरकारहरूले मतदानै गरेका, अहिले खास गरिकन दुईवटा पक्ष त हामीले मतदान गरेकै नै छौँ त्यहाँ, त्यस कारण यी विषयहरू राजनीतिक सहमतिको आधारमा नै अगाडि बढाउने कुरा हो। उहाँहरूले निर्वाचन आयोगको फैसला ले के भनेको छ भने उहाँ 16 पार्टी खोल्न सक्नुहुन्छ होइन, उहाँलाई त्यस्तो लागेको हो भने पार्टी खोलेर जाँदाखेरि जनतामा सबभन्दा राम्रो कुरा हो यस एक। दोस्रो हामीले के भन्यो भने निर्वाचन आयोगमा बोलाउँदाखेरि हामीले नि के भन्यो भने हाम्रो यो पक्षले माननीय उपेन्द्रजीको होइन पक्षबाट हामीले के कुरा राख्यो भने विगतमा तपाईँहरूले जति पनि गल्ती गरेका कृत्य जलसाजी काम गर्नुभएको छ त्यो सबैलाई तपाईँ नेपाली जनतासँग माफी माग्नुहोस् र मिलौँ हामीले भन्यो। तर उहाँहरूको प्रस्ताव के भयो भने होइन, अब हाम्रो निर्वाचनमा आइसकेपछि हाम्रो विधि प्रक्रियाबाट जाने हो, हामीले पनि विधि प्रक्रियालाई स्वीकार गर्यो र सहमति त्यहाँ बन्यो, अब निर्वाचनको फैसलाले सबैले मान्ने। अब निर्वाचनको फैसला बहुमत हामीसँग भयो, हामी 34 छौँ, उहाँहरू त हुनुहुन्न, हाम्रो पार्टीको अब 34 नै कार्यकारिणी हो, उहाँहरू त पनि हुनुहुन्न। तर पनि उहाँहरूले जुन प्रकारको मधेसी जनतामा विगतमा जुन प्रकारको यो संविधानलाई ध्वस्त पार्ने काम गरे, केपी ओलीभन्दा बढी जिम्मेवार उहाँहरू छन्। यो 32 नाम लेखेर नदिएको भए कुनै उसको अधिकारिता निर्णय छैन, त्यो नदिएको भए केपी ओलीले यसपालि संसद विघटन गर्ने अवस्था थिएन। त्यस कारणले प्रमुख पात्रहरू उहाँहरू छ जसले यो संविधानको उपलब्धिको समाप्त पार्ने योजनामा लाग्नुभयो होइन, उहाँहरू लाग्नुभयो, दक्षिणपन्थी धारमा लाग्नुभयो, स्वार्थ र व्यक्तिगत स्वार्थ लाभको कारण जानुभयो होइन, संसदहरूलाई विभिन्न प्रकारको लोभनमा देखाउनुभयो। यो अवस्थाले के देखिन्छ भने उहाँहरूको पराजित मानसिकता हो। अहिले पनि जनता समाजवादी पार्टीको हिसाबले उहाँहरूले जुन प्रकारको प्रचार त्यो उचित छैन। किनकि छैन भने अब उहाँहरूले निर्वाचन आयोगले फैसला हुन्छ त्यहाँ अदालतमा जान्छ, फेरि अर्को त्यहाँ फैसला हुन्छ अदालतमा जान्छ, अनि जनतामा के प्रचार गरिरहेको छ भने होइन अदालतबाट त हामी लाउने हो, त्यहाँ पनि अहिलेको पनि झुटको खेती, इमान्दारी तर सच्चाइको उहाँहरूको अभिव्यक्ति छैन, झुटको हो कि अदालतबाट हामीले पाउने हो, त्यो अदालतको बारेमा त निर्वाचन आयोगले बोल्ने हो, त्यहाँ आफ्नो पराजित भइसकेपछि अहिले पनि जनताले त्यो भ्रमको जुन प्रकारको उहाँले गर्नुभएको छ, मलाई चाहिँ कि मधेसी जनताहरूले यो कदमलाई
यो प्रतिगामी कदम हो, प्रतिगामी को नायक हो, असंवैधानिक कदम हो, यो देश को सबै उपलब्धिलाई समाप्त पार्ने उहाँहरुको प्रमुख पात्र भएको कारणले मधेसी जनताले र देशको कुनै पनि नागरिकले जल आक्रमणको पक्षधर हो ती जनताहरूले उहाँहरूलाई साथ दिने स्थिति छैन।